जुन अगाडि माननीय मुख्यमन्त्रीजीले भन्नुभयो ऐन नै देखाएर अब ऐन निर्माणको हिसाबले मैले अघि नै भने संघीय सरकारले संघीय संसदले सबै संघीयताको पक्षधरता लिने सबै काम 100% ठिक गरेछ भन्ने नै होइन। हामीले गरेका प्रति आलोचना गर्दाखेरि कुनै त्यहाँनिर अप्ठ्यारो मान्नुपर्ने विषय नै छैन, हामीलाई कुनै त्यसमा दुःख मनाउ गर्नुपर्ने विषय छैन। तर विधि निर्माण गर्न त यहाँ त भलिभाति जानुहुन्छ नि त, हिजोको संसदमा हुनुहुन्थ्यो, प्रतिनिधि सभामा, संविधान सभामा हुनुहुन्थ्यो, यहाँ पनि अहिले मुख्यमन्त्री हुनुहुन्छ। तपाईँहरूका यहाँ प्रदेश सभाका माननीय सदस्यहरूले कतिपय कुरा तपाईँहरूको चित्त नबुझेर सदनमा पहिला बोल्नुहुन्छ, हात उठाउँदा कता बोल्नु भएको छ? त्यही छ नि त, राष्ट्रिय सभामा यो ऐनको बारेमा या यस्तै अरू ऐनको बारेमा प्रदेशमा जानुपर्छ, यी अधिकारहरू स्थानीय तहमा जानुपर्छ, सङ्घमा कम राख्नुपर्छ भनेर त बोल्नु भएको छ, रेकर्ड हेऱ्यो भने थाहा पाइन्छ। तर अन्तिममा के हुन्छ भन्दा तपाईँहरू जस्तै दलका नेताहरूको दलको ह्विप लाग्छ, मुख्यमन्त्रीजी तपाईँले ह्विप जारी गर्नुहुन्छ, तपाईँलाई अलिकति अप्ठ्यारो परोस्, गठबन्धन खत्तम हुने भयो भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न मलाई यो भन्नुहोस्। हो, त्यही कारणले हो, हाम्रो एकजनाको कमजोरीले होइन। माननीय खिमलालले कति बोल्नु भयो होला, अरू माननीय कति बोल्नु भयो होला, रेकर्ड हेर्नुहोस्। तर अन्तिममा के हुन्छ, दलको आदेश आउँछ, सरकार गिर्छ, बिल फेल भयो भने हाम्रो परम्परा यस्तो छ, अब सरकारले ल्याएको बिल फेल हुन्छ नि, सरकार बचोस् बरु संहिता जसोको छन् अनि हात चढाउने हो। यो जहाँ पनि हो नि त व्यवहार त त्यही हो, यसलाई किन लुकाउने? तपाईँले म अस्तिको एउटा उदाहरण भन्नु, धेरै पुरानो कुरा, यो त बिर्सनु भयो होला, यो नागरिकता ऐन आयो। नागरिकता ऐनको बारेमा प्रतिनिधि सभा राष्ट्रिय सभामा विभिन्न ढङ्गले बोल्नुभयो, बोल्ने बेलामा दह्रो ढङ्गले बोल्नुभयो, भनौँ यो ऐन अहिले यो यी कुराहरू ठिक छैनन् भनेर पक्षधर बोल्ने त पक्षमा बोल्नुभयो, त्यो ठिक भइहाल्यो। त्यो त्यो ऐनमा यी प्रावधान राख्नु भने यस्तो दह्रो ढङ्गले बोल्नुभयो, अनि भोटिङ गर्ने बेला त ताप ठोकिसक्नु कि त्यहाँनिर त बोलेअनुसार हात उठाउनु सक्नु भएन, बोलेअनुसार हात उठाएर विरोधमा जाने हो, कारवाही हुन्छ, अनि लुसुक बाहिर जानुभयो, कोही कोही चाहिँ त्यहीँ बसेर पनि हात उठाउनु भयो समर्थनमा, बोल्दा विरोधमा बोल्नुभयो। यो खालको नियति छ नि त हाम्रा सांसदहरूको, उहाँलाई खुला ढङ्गले हामी कहाँ गर्न दिन्छौँ? अनि यो संहिताको पक्षमा आएको भनेर वकालत गर्नेहरूले पनि अब सङ्घीय सरकारलाई बलियो बनाउन चाहियो भनेपछि हात उठाइदिनुहुन्छ, बोल्नु त बोल्नुहुन्छ। हो, यस कारणले आएको माननीय मुख्यमन्त्रीज्यू, यसमा भ्रम नपरोस् होइन, यस कारण यो राष्ट्रिय सभाकै माननीय सदस्यहरूकै कारणले होइन, सरकारको कारणले आएको हो। अब त्यही हिसाबले सरकारमा रहनेहरू नै त्यसबाट आफूलाई करेक्सन गर्नेतिर जानुपर्छ, या चाहिँ ह्विप नलाग्ने गरी यस्ता कुरामा सांसदहरूलाई स्वतन्त्र ढङ्गले छोड्नु पऱ्यो नि, त्यो आँट गर्नु पऱ्यो, त्यो प्रस्ताव ल्याउनु पऱ्यो संसदमा, ह्विप नलाग्ने भनेर गऱ्यो भने एउटा कुरा होइन, अब त्यो समस्या छ, बोल्नुहुन्छ, लाग्नुहुन्छ, गर्नुहुन्छ, अनि नेताले भोलि टिकट नदेला, भोलि मन्त्री नदेला, बनेको सभापति खुस्काइदेला, यस्तै यस्तो लोभमा प्रलोभनमा हामी सबै लोभी भएका छौँ, पापी भएका छौँ, एकातिर बोल्छौँ अनि अर्को स्वार्थको लागि अर्को गर्छौँ, कहाँबाट हुन्छ? त्यस कारण जे बोल्छौँ त्यो गर्ने बनौँ, लोभी पापी नबनौँ, निस्वार्थी बनौँ, स्वार्थी नबनौँ, गणतन्त्र संहिता सबै सफल हुन्छ।